नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। हरिबोल गजुरेल उहाँ नेकपा माओवादी केन्द्रका नेता हुन्छ, केन्द्रीय सचिवालय सदस्य, सिन्धुली क्षेत्र नम्बर 2 निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, जसले विगतमा मानिसहरू के अनुमान गर्दै थिए भने अब नेपालको राजनीति स्थिरता र स्थायित्वतर्फ उन्मुख हुन्छ, सबल सरकार बन्छ। दुई पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच एकता पनि हुन्छ, यो सहज छ भन्ने त्यस्तो अनुमान गर्थे। तर राजनीतिक घटनाक्रम विकास हुँदै हुँदै जाँदा त्यति सहज रहेनछ, अलि अँध्यारो अँध्यारो त्यस्तो देखिन्छ। क्षितिजमा हेर्दा पार्टी एकता साला खाला मानिसको बुझाइमा असम्भव प्राय दिशातर्फ उन्मुख छ। अहिले हरिबोल गजुरेलले त्यसको पनि व्याख्या गर्नु होला, के कसरी भन्नु होला, असम्भव प्राय छ पार्टी एकता चाहिँ सरकार चाहिँ बन्ने भयो, त्यो पनि 5 चल्छ कि चल्दैन, यस्तो विश्लेषण गर्न थाले। समग्रमा आज म उहाँसँग सरकार निर्माण, दुई पार्टी बीचको एकता, राजनीतिक स्थिरता, यो तीन मुद्दालाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई, धन्यवाद। मैले प्रारम्भ चाहिँ यसो मानिसहरूको अहिले समाजमा व्यक्त भएका धारणालाई काहीँ न काहीँ आफ्नो तर्फबाट प्रस्तुत गर्ने, मेरो आफ्नो धारणा होइन त्यो। अब बताइदिनुहोस् त, म सरकारबाटै प्रारम्भ गरौँ जस्तो लाग्यो, किनभने मानिसको चासो त्यसमा अलिक बढ्ता छ। सरकार बन्छ कहिले, कसको नेतृत्वमा बन्छ, अनि दुईवटामा के भागभन्डा हुने कुरा भएको छ, यो बताइदिनुहोस् न। तपाईँ एउटा निर्णायक तहमा हुनुहुन्छ, महत्त्वपूर्ण व्यक्ति, एउटा अनुभव प्राप्त पनि हुनुहुन्छ, अलिक शालीन नेता, साँचो मानेमा तपाईँ अलिक कम ढाँट्नुहुन्छ भन्छ, नेताले बोलेको कुरा ढाँटेरै समाप्त पारे भन्छन् कि मान्छे, तर तपाईँ अलिक कम ढाँट्ने साँचो बोल्ने मान्छे भनेर मैले यस कारणले यहीँबाट प्रारम्भ गरेँ। कृपया होइन, पहिलो कुरो सुरुमा भूमिका मान्छे यहाँले राख्नुभयो, त्यो मानिसको लाग्छ, मानिसहरूको अहिले मनोविज्ञान त्यस्तो बन्दैछ, त्यसले ठुलो चिन्ता पैदा गरेको छ। खालि कम्युनिस्टहरूलाई मात्रै होइन, गैर कम्युनिस्टहरू पनि चिन्तित छन्, किन यो बहुमत जो वाम गठबन्धन प्राप्त भयो खालि कम्युनिस्टहरूको मात्रै समर्थनले होइन, राजनीतिक स्थिरताको लागि कमसेकम यो वाम गठबन्धनले त्यो सम्भावनातिर अग्रसर छ, त्यसले बरु यही जित्ती हुन्थ्यो भन्ने चाहना पनि, जो स्थिरता चाहनेहरूको लागि। र कम्युनिस्टहरू जो छन् उनीहरू त लामो समयदेखि कम्युनिस्टहरूको एउटै पार्टी हुनुपर्छ भन्ने चाहना नै थियो, त्यसले मलाई यी कुराहरू जे जनताले आकाङ्क्षा राख्यो होइन, जे कुरा हामीले जे सपनाहरू देखायौँ ती हामीले पुरा गर्नुपर्छ, त्यसबाट दायाँ बायाँ गर्न सकिँदै सकिँदैन, जो दायाँ बायाँ गर्छ त्यो इतिहासको रक्षणमा पुग्छ, किन जसले गल्ती गर्छ आखिर सजाय त्यसैले पाउँछ। त्यहाँदेखि यहाँ चाहिँ चाहे माओवादीको पक्षबाट होस् चाहे एमालेको पक्षबाट होस् कतिबाट पनि यो एकता गठबन्धन र एकतालाई कुठारघात भयो भने त्यसले ठुलो मूल्य चुकाउनुपर्छ, मा त्यो कुरा नेताहरूले बुझेको छ। तर सँगसँगै के पनि छ भने अन्तर्राष्ट्रिय रूपमा पनि एक थरी यो एकतालाई स्वागत गर्ने, यसलाई सकारात्मक लिने छ भने अर्को यसलाई एउटा चिन्ताको विषय, कतै नेपालमा वामपन्थीहरूको लामो समय चाहिँ शासन जाने र भोलि समाजवाद साम्यवादमा पुग्ने हो कि भन्ने एउटा चिन्ताले पनि उनीहरू चाहिँ के भने अब यो एकतालाई कसरी कमजोर बनाउनु लागिरहेका छन्। त्यसले यस्तो परिवेशमा जो हाम्रो भूराजनीतिक स्थिति छ यसले स्वाभाविक रूपमा यस्तो स्थिति सिर्जना हुनलाई अन्यथा भन्न मिल्दैन, सो के दबाबहरू छन्, हिजो प्रचण्डमा दबाबहरू थिए निर्वाचनपछि, अहिले केपी शर्मा ओलीमा दबाबहरू छन्, किन हिजो प्रचण्ड कहाँ पनि मानिसहरू धाइरहन्थे सरकारको नेतृत्व गरिदिनु पऱ्यो, हामी समर्थन गर्छौँ, हामी वातावरण बनाउँछौँ, 5 चलाउनु, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, यो अवसर नगुमाउनुहोस्, एमआरएले धोका दिन्छ होइन भन्ने कुराहरू उहाँहरूले धेरै प्रयास गर्नुभयो। त्यो प्रयासबाट प्रचण्ड यता दायाँमाया नभएपछि निराश भएर अर्को प्रयासमा लाग्नु हो उहाँहरू, अहिले उहाँहरू ओली जितेर लाग्नु भएको छ, उहाँलाई ठिकै छ तपाईँ चलाउनु, हामी 5 तपाईँलाई साथ दिन्छौँ,
है ना माओवादी त्यति भरपर्दो शक्ति हैन प्रचण्ड चाहिँ शिफ्ट गर्ने नेता हुन् हैन अलि अस्थिर छन् त्यसो भए कुनै पनि बेला धोका हुन सक्छ हैन भनेर विभिन्न ढंगले फेरि आश्वासन दिने अलिअलि दबाब पनि सृष्टि गर्ने गरिरहेका छन् फेरि मलाई लाग्छ कि एकदम यी परिघटनाहरूको असर त पर्छ नै हिजो प्रचण्डलाई त्यसको दबाब थियो त्यो झेल्न उहाँलाई गाह्रो भएको थियो अहिले केपी शर्मालाई त्यो झेल्न गाह्रो भयो होला त्यही भएर यो अन्यल जस्तो देखियो पार्टी एकताको कुरा तपाईँसम्म डिटेलमै गर्छु यो सरकार निर्माणको चाहिँ बताइदिनुहोस् त कहिले बन्ने यो सरकार निर्माण त निर्वाचन आयोगले निर्वाचन परिणाम घोषणा गरेपछि होइन मलाई चाहिँ स्वतः त्यो प्रक्रिया अगाडि बढिहाल्छ त्यहाँ कुनै जटिलताहरू म देख्दिनँ कसको नेतृत्वमा बन्ने कुरो हो यो होइन अहिले स्वाभाविक नेतृत्व भनेको अहिले केपी शर्मा ओलीकै हो एमालेको अध्यक्षकै नेतृत्वमा हो जनताले त्यो तहमा सबै कुरा जनताले अभिमत दिएको छ ठुलो पार्टी भएको कारण होइन हुनुपर्ने चाहिँ के हो भने वास्तविक रूपमा चाहिँ हाम्रो आन्तरिक हिसाबले हुनुपर्ने चाहिँ केपी शर्मा ओली ठुलो पार्टी भएको नाताले अध्यक्ष हुनुपर्ने पार्टी अध्यक्ष अध्यक्ष हुनुपर्ने प्रचण्ड चाहिँ के भने प्रधानमन्त्री हुनुपर्ने हो आन्तरिक हिसाबले हेर्दा तर बाह्य रूपमा फेरि जनमत त होइन कम्युनिस्टले मात्रै भोट दिएको छैन गैर कम्युनिस्टले पनि भोट दिएको छ त्यो जनमत त फेरि किन केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने पक्षमा छ त्यो जनमतको नि हामीले कदर गर्नु पर्यो होइन नत्र पार्टीको हिसाबले हेर्नुहुन्छ भने वास्तविक ठुलो पार्टीको नेता अध्यक्ष हो नि होइन प्रधानमन्त्री भन्ने पद त अस्थायी पद हो नि त त्यसमा चाहिँ के भने अब अर्को पार्टीको नेता हुने नि स्वाभाविक कुरो हो होइन त्यसरी मलाई लाग्छ के भने तर अहिलेको जनमत जसरी व्यक्त भएको छ त्यसलाई हामीले फेरि सम्मान गर्नै पर्ने हुन्छ र सरकारको नेतृत्व केपी शर्मा ओलीले नै गर्नु उपयुक्त हुन्छ भन्ने हो त्यो तहमा तपाईँहरूको अलिकति छिनलेर भन्छ नि छिमालेर कुरा भएको छ कि के छ त कुरा चेचोलेर कुरा भएको छ अब प्रचण्ड र ओली कमेडी बिचमा तिन घन्टा चार घन्टा छलफल हुने सामान्य होइन नि नेपालको राजनीति आन्दोलन इतिहासमा यति लामा छलफलहरू मलाई लाग्छ यो पनि रेकर्डै हो होइन चार घन्टा लगातार छलफल हुने भनेको त सामान्य कुरो होइन होइन त्यो उहाँहरू गम्भीर ढङ्गले नै छलफल गर्नुभएको छ किनकि गम्भीर चुनौतीहरू छन् राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि चुनौतीहरूको सामना गर्नुपर्छ होइन आक्रोश आवेग व्यक्त गरेर मात्रै हुँदैन देशभित्र पनि चुनौतीहरूको सामना गर्नुपर्छ त्यहाँ पनि आक्रोश आवेग मात्रै व्यक्त गरेर हुन्न होइन हाम्रो इच्छा चाहनाले मात्रै सबै चिज अगाडि बढ्दैन परिस्थितिको दबाबमा पनि नेताहरू हुनुहुन्छ त्यसको पनि उहाँले व्यवस्थापन गर्नु पर्यो त्यसले गर्दा म त्यसैले गम्भीर ढङ्गले छलफल भइरहेको छ खुलेरै छलफल भइरहेको छ है मलाई लाग्छ यो एकता प्रक्रिया अगाडि बढ्छ यसबाट कोही पछाडि हट्ने सक्दैन किन यो एकता प्रक्रियाबाट पछाडि हट्नु भनेको जनादेशको अपमान गर्नु हो यो एउटा बताइदिनुहोस् त साला खाला अहिलेसम्मको अवस्था हेर्दा केपी ओलीको नेतृत्वमा सरकार बन्छ अनि प्रतिशतको हिसाबले एमाले र माओवादी केन्द्रबीच कतिको बाँडफाँड हुने अनि अरू खाले मानिस पनि कोही एमालेकै चुनाव चिन्हमा लडेका छन् कोही फेरि हामी वामपन्थ हौँ भनेर पनि बसेका छन् तिनलाई पनि सहभागी गराउने कुरा छ कि के हिसाब किताबको अहिलेसम्म के कुरा भएको छ यो पनि सुनाइदिउँ पार्टीको पार्टी एकताको सन्दर्भमा चाहिँ हामीले त्यस्तो गर्नुहुन्न होइन यति पर्सेन्ट भनेर होइन त्यसमा चाहिँ किन सङ्ख्याको मात्रै कुरा आउँदैन तर जो सरकारको कुरा आउँछ स्वाभाविक रूपमा सङ्ख्याको कुरा आउँछ जस्तो 40-60 हामीले भन्यौँ पहिला त्यही सहमति गर्नु त्यही अनुसार सिट बाँडफाँड भयो निर्वाचन भयो पछि परिणाम आइसकेपछि प्रदेश सभाहरूमा जाँदा स्थिति जस्तो देख्यो 30-70 हुन गयो प्रदेशमा हुन गयो अब मलाई चाहिँ त्यही सन्दर्भमा त्यही हिसाब किताबले होइन अब अहिलेको चाहिँ के भने कति सङ्ख्या कति हुन्छ भने टुङ्गिन्छ कत्रो मन्त्रीमण्डल बनाउने होइन अरूलाई अरूको भूमिका के हुने अरू पनि छन् होइन अरू पनि हेर्दै पार्टी लगायतका अरू पार्टीहरू पनि साना पार्टीहरू पनि त्यसमा सामेल छन् होइन जो पार्टीगत रूपमा त सम्बन्धित पार्टी प्रवेश गरेका छैनन् तर त्यो चुनाव त्यसैबाट लडेका छन् होइन त्यस्ता व्यक्तिहरूलाई के गर्ने भन्ने कुरो नै आउँछ त्यसले मलाई लाग्छ यो विषय त के भने अब जब सरकार बन्ने निश्चित भएर होइन ठोस मिति आउँछ त्यसपछि मलाई लाग्छ यो त्यति गाह्रो कुरो हुन्छ लाग्दैन टुङ्गो लागिसकेका छन् यो गाह्रो कुरो छैन किन एउटा प्रक्रियामा हामी प्रवेश गरिसकेको यो चाहिँ 60-40 भनियो होइन त्यसकै आसपासमा गएर टुङ्गिने कुरो हो जहाँसम्म पार्टी एकताको सन्दर्भमा मात्रै अलिक फरक हो अलिक जटिल पार्टी एकतामै म केन्द्रित रहेँ है त केपी ओली प्रधानमन्त्री हुने हो भने अथवा भएपछि अनि पार्टी एकताका सवालमा नेकपा माओवादी केन्द्र चाहिँ के चाहन्छ यो पनि यसो काहीँ न काहीँ सेयर त गर्नु पऱ्यो नि आम दर्शकबिन जसले तपाईँहरूलाई मत दिए त्यो चासो कार्यकर्ता तहको पनि छ
के चाहना माओवादी केन्द्र चाहिँ के चाहन्छ यो बताइदिनुस् हाम्रो चाहना भन्ने कुरा हैन आम जनता र कार्यकर्ताले के बुझ्छ उसको चाहना के हो भन्ने कुरा आउँछ त्यही बताइदिनुस् न कृपया हैन अहिले चाहना के हो भने उनीहरूले हेर्न चाहेको दुईटा नेतालाई प्रमुख भूमिकामा नै उनीहरूले हेर्न चाहिरहेका छन् त्यसले नै सम्मानजनक हुन्छ आम जनता पनि त्यसले सहज रूपमा लिन्छ पार्टीको र्याङ्क एन्ड फाइल पनि सहज रूपमा लिन्छ हैन मुख्य कुरा त्यही नै हो सम्मानजनक स्थिति भनेको एउटा नेता पार्टीको अध्यक्ष हुने अर्को प्रधानमन्त्री हुने र कार्यान्वयन गर्ने महाधिवेशनसम्म छिटोभन्दा छिटो महाधिवेशन सम्पन्न गर्ने होइन त्यसपछि त फेरि यो भागभण्डाको होइन अब सिए पावर महाधिवेशन पूर्व यसरी व्यवस्था एउटा किन अहिले त यहाँ मनोविज्ञान पनि छ नि त अहिले त विभिन्न मनोविज्ञानबाट आएको होइन पृथक पृथक मनोविज्ञान आएको पृथक पृथक पृष्ठबाट आएको लाई चाहिँ के भने व्यवस्थापन गर्नुपर्ने छ त्यसको मनोविज्ञान कुरा आउँछ होइन त्यसो गर्दा यसलाई त्यसरी लानुपर्ने हुन्छ अब त्यसपछि चाहिँ एकता भइसकेपछि त को अध्यक्ष हुन्छ प्रधानमन्त्री हुन्छ भने एउटै अध्यक्ष एउटै प्रधानमन्त्री हुनसक्छ जे पनि हुनसक्छ त्यो त अहिलेको सङ्कटकालीन अवस्थामा होइन महाधिवेशन र वैचारिक संश्लेषण नगर्दासम्म विचारका विषयहरू पनि जे अन्तरहरू छन् त्यसलाई जे सहमति हुन्छ त्यसलाई अगाडि बढाउनु जे सहमति हुन्छ त्यसलाई छलफल गर्दै त्यहाँसम्म पुर्याउनुहुन्छ होइन यो पनि एउटा मनोविज्ञान पक्ष हुन्छ होइन यसलाई मध्ये मान्छे त भागभण्डा भन्छ भागभण्डाको कुरो होइन यो त मनोविज्ञानको कुरो हो नि विन विन भयो कि भएन सम्मानजनक एकता भयो कि भएन एकता गर्दा एमालेको पङ्क्ति ह्युमिलेट भयो भने पनि त्यो राम्रो होइन माओवादी पङ्क्ति ह्युमिलेट भयो भने राम्रो होइन होइन जनता त कुनै पनि पक्ष ह्युमिलेट नहोस् सम्मानजनक एकता पनि चाहन्छ त्यसरी त्यो सम्मानजनक एकताको लागि त्यति ठुलो जटिलता छैन कि दुइटै ठुला पार्टी हुन् एउटा पार्टी चाहिँ के भने अहिले एजेन्डाको भाग अहिले सानो भयो भने एजेन्डाको भाग छ त्यसर्थमा त्यो महत्त्वपूर्ण छ अर्को पार्टी सबभन्दा ठुलो पार्टी छ त्यसको त्यसर्थ महत्त्वपूर्ण छ दुइटैले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको सन्दर्भमा होइन दुइटैका भूमिकाहरू चाहिँ महत्त्वपूर्ण नै हुनुपर्छ भन्ने लाग्छ त्यो पार्टी एकताका लागि द्रुत गति भन्छ नि त्यो गति त तर्फ उन्मुख देखिएन कथम भने मैले कथम भन्ने भाषा भएपछि अलिक सजिलो हुन्छ यदि यसरी भएन भने व्यवस्थापन गर्न नेकपा एमाले तयार भएन प्रचण्डजीलाई अध्यक्षको रूपमा अहिले स्वीकार्न सकिँदैन महाधिवेशनसम्म यसो भन्ने हिसाबमा गयो भने के हुन्छ त एकता हुन्छ कि हुँदैन बताइदिनुहोस् त होइन त्यो त मलाई लाग्छ जनताको अभिमत कस्तो छ भन्ने कुरो हुन्छ मुख्य तपाईँ हाम्रो चाहनाको कुरो हुन्न एउटा व्यक्तिको प्रचण्डको इच्छा उहाँ त केन्द्रीय समितिमा बसेर पनि काम गर्नु त भनिसक्नुहुन्न भने म त केन्द्रीय समितिमा बसेर किन यो पार्टी मलाई तपाईँलाई चाहिँ अहिले पनि असन्तुष्ट पक्षहरू छन् कतिपय एकताको प्रक्रियाबाट बाहिरी छन् अहिले पनि अहिले पार्टीभित्र नै केही विषयहरू उठिरहेका छन् र हिजो माओवादीका टुटफुट विभाजन भएको एउटा पक्ष अहिले पनि बाहिरी छ होइन मलाई लाग्छ ती सबैलाई सबैले विभिन्न ढङ्गले जो कुराहरू उठाइरहेका छन् त्यसको पनि हामीले जवाफ दिनुपर्ने हुन्छ होइन त्यसरी मलाई चाहिँ एउटा पार्टी अर्को पार्टीमा विलय गराएर होइन विलय गराएर चाहिँ के भने त्यसले पैदा गर्ने चाहिँ के भने नकारात्मक प्रवृत्तिलाई त्यसले ठाउँ दिन्छ त्यस्तो प्रवृत्ति जो अहिले एकता चाहिरहेको छैन होइन त्यसको विरुद्धमा छ होइन कम्युनिस्ट आन्दोलनलाई यो धारा होइन अगाडि बढाउन चाहिरहेको छैन त्यसलाई स्पेस दिने काम हुन्छ त्यो चाहिँ त्यसो गरियो भने प्रचण्डले मान्नुभयो भने पनि भोलि उहाँले स्वीकार्नुभयो भने पनि मलाई चाहिँ त्यसले के विलयको जस्तो रूप धारण भयो भने त्यो पार्टी एकता हुने भएन किनभने अरू बाहिरिन्छन् ठुलो पहिरो जान्छ होइन यहीँभित्र पनि त असन्तुष्टिहरू बढ्दै जान्छ नि त अपमानित भएपछि त अपमानको त्यो मान्छेले बदलाको भावना हुन्छ कसैलाई पनि अपमान हुन्छ भर्सिली सन्धि गर्दा जसरी जर्मनलाई अपमानित ढङ्गले गरियो नि दोस्रो विश्वयुद्ध त्यसैको कारण भन्ने भएको थियो दोस्रो युद्धको कारण त हिटलर जन्मिनुको कारण त त्यो अपमानजनक जो सम्झौता भयो होइन सन्धि भयो पहिलो विश्वयुद्धमा होइन त्यसको परिणाम हो त्यहाँ कसैलाई पनि अपमानित ढङ्गले तपाईँ त्यसको रियाक्सन त भइहाल्छ नि होइन त्यो त घातक हुन्छ त्यसले त्यस्तो स्थिति सिर्जना गर्नुहुन्न भन्ने हो त्यो नेकपा एमालेभित्रको आन्तरिक तागतले नै काहीँ न काहीँ बाधा व्यवधान खडा गरिरहेछ कि बाह्य तागत समेत त्यस्तो कुन अवस्था होइन यस्तो आन्तरिक र बाह्य दुइटै पार्टीमा हुन्छ नि त अब जस्तो माओवादीभित्र पनि छ एकताप्रति चाहिँ अलिक अरुचि हुने पक्ष छ एमालेभित्र एकताप्रति अरुचि हुने किन त्यहाँ उनीहरूको आफ्नो पोजिसनको कुरो नै आउँछ भोलि एकता अलग अलग पार्टी हुँदा जे स्ट्याटस हासिल भएको छ त्यो भोलि त एकता भइसकेपछि हुन्न होइन त्यहाँ त प्रतिस्पर्धा विचार खानुपर्छ त्यहाँ क्षमताले खानुपर्छ चल्नुपर्छ त्यसले एउटा चिन्ता जो हालिमुहाली गरिरहेको छ त्यो पक्ष चाहिँ अलिक चिन्तित पनि हुनसक्छ जसरी एउटा पार्टीभित्र हालिमुहाली गरिरहेको छ भोलि दुईवटा पार्टी भएपछि त्यस्तो हुन्न होइन त्यसले गर्दा ती दुईवटा पार्टीको चाहिँ त्यस्तो प्रवृत्ति चाहिँ के भने एकता नभइदियो हुन्थ्यो अथवा भन्ने अथवा आफ्नो हालिमुहाली यथावत रहेर भए पनि होस् एकता होस् भन्ने खालको पनि त्यो प्रवृत्ति पनि छ त त्यो सहायक कुरो हो मुख्य कुरो मैले भन्न खोजेको कुरो के भने यत्रो ठुलो काम यो परिघटना सामान्य होइन यो जनयुद्धले जति तरङ्ग पैदा गर्यो होइन त्योभन्दा बढी तरङ्ग यो एकताले पैदा गरेको छ
यो अन्तर्राष्ट्रिय परिघटना नेपालको मात्रै कुरा होइन यसले अन्तर्राष्ट्रिय रूपमै एउटा ठुलो चाहिँ बहस छ यसमा सबैको ध्यान यहाँ केन्द्रित छ त्यही अन्तर्राष्ट्रिय परिघटना यो हो यसले ठुलो तरङ्ग पैदा गरेको छ त्यसले स्वाभाविक रूपमा एकताको पक्षधरहरू पनि होइन लागिरहेका छन् होइन एकतालाईबाट नरुचाउनेहरू पनि यसलाई चाहिँ बिथोल्न लागिरहेका छन् त्यसले जहाँ जहाँ अवरोधहरू अगाडि भित्रबाट बाहिरबाट अवरोधहरू आउँछ किन बाहिर अवरोध भए त भित्र व्यक्त हुन्छ भित्र भएपछि बाहिर हुने हो कि इन्टरलेसनमा हुन्छ नि जस्तो बाहिर भित्र अवरोध भएपछि त्यसको रिलेसन बाहिर हुन्छ बाहिरको अवरोध हुन्छ बाहिरको भित्र हुन्छ व्यक्त हुन्छ त्यो त्यसले गर्दामा चाहिँ ठाउँ ठाउँमा अवरोधहरू आउँछ र अवरोध पन्छाउँदै हिँड्नु पऱ्यो नि एउटा अवरोध पन्छायो अलि अगाडि गाडी बढ्छ फेरि अर्को अवरोध ल्याएर राखिदिन्छन् होइन त्यो पन्छायो होइन अनि फेरि अगाडि गर्दा त्यसले गर्दा यो जटिल भएको समय अलि लिएको कारण त्यो पटक पटक उहाँहरू बस्नु परेको कारण त्यो उहाँहरू त पटक पटक बसिरहनु भएको छ 3 घन्टा 4 घन्टा 2 घन्टा बसिरहनु भएको छ किन अवरोधहरू आउँछ नि त्यो अवरोधहरूलाई बध्यपत्ताबाट ढङ्गले छिचल्नु पऱ्यो फेरि होइन त्यहाँ मूर्खतापूर्ण ढङ्गले जे भए होस् भनेर चाहिँ किन हामफाल्ने त कुरा आउँदैन त त्यसले गर्दा केही जटिलताहरू पैदा मैले चाहिँ दुइटै अध्यक्षहरू एकताको पक्षमै हो उहाँहरू मलाई अहिले पनि के विश्वास छ दुइटै अध्यक्षहरू एकताको पक्षमै हो एकताको आवश्यकता बोध उहाँले गम्भीर ढङ्गले गर्नुभएको छ नि उहाँहरूको बिचमा गम्भीर ढङ्गले छलफल हुन्छ यदि त्यस्तो हुँदैन थियो भने त्यस्तो चाहिँ 3 घन्टा 4 घन्टा 1-to-1 छलफल हुन्थेन तर के जटिलताहरू जो आउँछन् त्यसलाई कसरी क्रस गर्ने भन्ने कुरा पनि छ यो पार्टीभित्रका जटिलताहरू पार्टी बाहिरका जटिलताहरू राष्ट्रिय जटिलता र अन्तर्राष्ट्रिय जटिलताहरू जो आउँछन् त्यसलाई पनि बुद्धिमत्तापूर्ण ढङ्गले हल गर्नु पऱ्यो त्यहाँ चाहिँ के भने उहाँहरूको छलफल चलिरहेको छ तपाईँसँगको अहिलेसम्मको कुराको सारमा के देखियो भने सरकार चाहिँ बन्छ साला खाला अहिलेसम्मको घटनाले तर पार्टी एकताका लागि चाहिँ जुन द्रुत गति प्राप्त हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन काहीँ न काहीँ समस्याहरू खडा हुँदैछ भन्ने यस्तो बुझियो होइन यो सरकार सञ्चालन गर्दा अहिले एकता नगरिकन जाँदा चाहिँ अलि अप्ठ्यारै हुन्छ भोलिका दिनमा अप्ठ्यारो एकता गरिसके सँगैसँगै सरकार र पार्टी एकता सँगै जानुपर्छ एकता गरिसके त तीभित्र चाहिँ झगडा गरे विवाद गरे ती गर्ने कुरा आयो त्यहाँभन्दा बाहिर जाने कुरा आएन कि निर्वाचन आयोग छ त्यो दर्ता छ सब कुरो छ नि त त्यसको एउटा चाहिँ सीमा तोकिदिएको छ त्यसले तीभित्र छलफल बहस गर्नु पऱ्यो होइन रिङभन्दा बाहिर कोही पनि जान सक्ने ठाउँ रहँदैन अब नगरिकन जाँदा त रिङभन्दा बाहिर हुने भयो नि त होइन रिङभित्र हालिदिएपछि चाहिँ के नै बस बहस छलफल विवाद जे जे भयो भने तीभित्र जान्थ्यो ती हल हुन्थ्यो होइन र समस्या समाधान बाहिर भएपछि किन त्यसले अन्तर्विय सृष्टि गर्न सक्छ भोलि अब यो गठबन्धन बिस्तारै चाहिँ टुट्दै टुट कमजोर हुँदै जाने होइन आशङ्काहरू बढ्दै जाने होइन अनि त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलले पनि भूमिका निर्वाह गर्दै जाने गर्दा होइन अनि रात रह्यो अग्राह पलायो हुनसक्छ त्यसले मलाई लाग्छ त्यस कारणले एकता गरेर नै सरकार गठन गर्दा चाहिँ अहिले सुरुमा केही जटिलता भए पनि भोलिलाई सजिलो हुन्छ अब मुख्य कुरो अब बुद्धिमानले अप्ठ्यारो बाटो रोज्छ त्यस कारण उसले सफलता हासिल गर्छ अब मूर्खले पहिला सजिलो बाटो रोज्छ अनि असफलता हुन्छ त्यसले मैले हामी बुद्धिमान हुने कि मूर्ख हुने अहिले केही जटिलता छन् अप्ठ्यारा छन् र यो अप्ठ्यारा हुँदाहुँदै हामी चाहिँ के नै एकतामा जाने हो भने बुद्धिमत्तापूर्ण निर्णय भयो त्यसले दुरी त्यसो गरेनौँ भने भोलि के हुन्छ अब हामीले मूर्खता पनि हुनसक्छ होइन त्यहाँ कुन बाटो रोज्ने भनेको अलि अप्ठ्यारो बाटो रोजेर अहिले सुरु भविष्यमा सुखद बा हुने र सुरुमा अप्ठ्यारो हुने बाटो रोज्ने कि अहिले त सुखद बाटो र भविष्य अप्ठ्यारो हुने अहिले अलग अलग सरकार गठन गर्ने वाम गर्ने सहिलो कुरो हो नि त्यो त भोलि मिलिहाल्छ त्यहाँ 60-40 भनिदिएको छ त्यो वरिपरि मिलिहाल्छ त्यहाँ जटिल त्यहाँ समस्या छैन नि तर पछि त्यसले त्यसका चाहिँ त्यसले पैदा गर्ने जटिलताहरू जुन छ त्यो त्यसले चाहिँ फेरि के भने दुर्घटनामा लैजान सक्छ होइन र जो दुर्घटनामा गयो फेरि वामगठन टुट्यो भने त्यसले पैदा गर्ने निराशा के हुन्छ त्यसले 50 वर्ष कमिटी हाम्रो पछाडि बढ्छ अहिले यस्तो ठाउँमा छ कि त यो सट्टै अगाडि बढ्छ यसले 20-30 वर्ष समाज सकारात्मक छाप छोड्दै अगाडि बढ्छ यो या त यो त्यो भएन भने एउटा नकारात्मक छाप छोड्दै कम्युनिस्ट पार्टी पुरै प्रतिष्ठा गराएर होइन त्यसको फाइदा चाहिँ रियाक्सनरीले उठाउँछन् होइन यो सामान्य कुरो छैन यो यसको मर्मलाई बडा मेन ढङ्गले बुझ्नु जरुरी छ सामान्य कुरो छैन यो 1-2 वर्षको कुरो छैन यो त ठुलो कुरो छ त्यसले गर्दा त मलाई लाग्छ के भने यो विषयमा अलिकति केही जटिलताहरू आयो सामान्य कुरो भए त्यति जटिलता हुन्थेन भारतीय विदेश मन्त्री सुषमा स्वराज सहितको एउटा लावा लस्कर नेपाल आयो त्यसलाई कतिपय मानिसले बडा अचम्मको रूपमा पनि यसकारण ग्रहण गरेछन् सरकारले पनि बोलाएको होइन अनि डिनर एमालेको नेतृत्वजनले दिए त्यहाँ गौरवपूर्ण उपस्थिति गौरव पनि गर्यो एमालेको नेतृत्वले त्यो उपस्थितिलाई अनि प्रचण्ड पनि त्यहीँ जहाँ भेट्नुभयो अनि अरू सबैसँग उहाँले भेट्नुभयो त्यो भारतीय विदेश मन्त्रीको नेपाल आगमन र नेकपा एमालेको वार्म वेलकम अनि डिनर
र सौहार्दता तपाईहरुको नेतृत्व पंक्ति बीचको जुन भेटघाट त्यसपछि नेकपा एमाले थप उत्साहित भयो भनेर एउटा एंगलबाट यसरी रेज भइराछ के तपाईले केही आवाज पाउनु भएको छ यो विषयलाई कसरी हेर्नु भएको छ तपाईले अ अब यो चाहिँ यस्तो यो चाहिँ के भने गौरी उपन्यास गौरी चाहिँ कवितामा चाहिँ माधव प्रसाद घिमिरेले आफ्नो छोरीहरुको सन्दर्भमा हाँसे पनि दुःख लाग्छ इनले बिर्से कि आमा भने रोए पनि दुःख लाग्छ इनले समझे कि आमा भने बडा केही गर्दा नि सुख छैन हैन न नेपालका राजनीति दललाई सुख छ न भारतलाई सुख छ हैन अब स्वार्थ व्यक्त गरेन भने खोइ भारतले त राम्रो रिस्पोन्सै दिएन के हो यो हाम्रो यस्तो परिवर्तनलाई नस्वीकार्ने निर्वाचनको परिणाम नस्वीकार्ने के हो भन्ने कुरा हुन्छ दिदा पनि के हो त नि कतै यो चाहिँ भारतीय हस्तक्षेप भयो कि भन्ने हो नि त्यो त छँदै छ किन त्यो हुनुको कारण के हो भने इतिहासका घटनाक्रमहरू त्यस्तो भयो जस्तो पहिला नरेन्द्र मोदी आउनुभयो नेपालमा संसदमा उहाँले सम्बोधन गर्नुभयो हवाई लुट्नुभयो उहाँले ताली खानुभयो जनताले पनि त्यसलाई सगाम दियो तर पछि गएर परिणाम के भयो अब नाकाबन्दीमा पुगे संविधान बनिसक्दा संविधान बनिसके त स्वागत पाउनुपर्ने ठाउँ उल्टै चाहिँ नाकाबन्दी पर्यो त्यसले गर्दा त्यो चाहिँ इतिहासमा जो गल्ती कमजोरीहरू जो भएका छन् होइन त्यसको कारणले आशंकाहरू गर्ने ठाउँ पनि छ होइन फेरि एउटा विश्वास गर्नुपर्ने पनि आवश्यकता नै हुन्छ फेरि किन हामी छिमेकीहरूलाई त बदल्न सक्दैनौँ उनीहरूसँग त हामीले चाहिँ त्यत्रो खुला सिमाना भएको भारतसँग त्यत्रो हाम्रो आर्थिक कारोबार छ सामाजिक सम्बन्धहरू छन् सांस्कृतिक सम्बन्धहरू छन् होइन जनस्तरका सम्बन्धहरू छन् ती सबैलाई सबैलाई गर्दा फेरि उसँग कतै न कतै भारतसँग र नेपालको बिचमा एउटा सहकार्य पनि हुनु जरुरी छ होइन अर्कोतिर फेरि के हो भने अब फेरि थिचोमिचोबाट त भारतको थिचोमिचोबाट त नेपाल त अक्रान्त छ सुगौली सन्धिपछि सुगौली सन्धिमा चाहिँ किन अपमानजनक ढङ्गले सुगौली सन्धि गर्नु पऱ्यो त्यसपछिका घटनाक्रमहरू पनि त छन् नि त होइन अब अहिले पनि सिमानाका कुरा समेत साना साना कुराहरू उठिरहन्छन् त त्यसले गर्दा त्यो कुरो चाहिँ के हो भने त्यो हिसाबले इतिहासका यी सबै घटनाक्रमहरूले गर्दा त्यस्तो देखिन्छ आशंका र विश्वासको बिचबाटै गुजिरहेको छ अब अहिलेको जो भ्रमण हो मलाई छ यो वाम गठबन्धनले जो परिणाम हासिल गर्यो होइन र जो सरकार निर्माण हुन्छ त्यसप्रति आफ्नो भूमिका भारतले पनि खोज्छ उसले हामीले सदाशय दिएर भएको भन्ने त हुनु पऱ्यो नि त त्यो जसले पनि चाहन्छ नि हाम्रो सदाशयमा चाहिँ नेपालमा सरकार बनेको हामी सकारात्मक छौँ भन्ने त सन्देश दिनु पऱ्यो नि त हामीले नचाहँदा नचाहँदै यहाँ नेपालमा चाहिँ वाम गठबन्धन भयो सरकार बन्यो है भन्दा त त्यो त आफ्नो कमजोरी हुन्छ नि हामीले पनि त्यहाँ सकारात्मकै हो जोसुकै भनोस् भारतसँग राम्रो सम्बन्ध हुनु पऱ्यो राजनीति थायित्व हुनु पऱ्यो भन्ने कुरो त उनीहरूले भन्नै पऱ्यो त्यसले मलाई लाग्छ यो भयो यो यसलाई हामीले चाहिँ के भने खालि शङ्काको नजर मात्रै हेर्नुहुन्न अब परिणाम हेर्ने कुरा जसरी मोदीजी आउनुभयो होइन जुन ढङ्गले उहाँले चाहिँ एउटा माहौल बनाउनु भयो होइन नेपाल र भारतको सम्बन्धमा अलिक नयाँपन आउँछ कि भनेर जुन माहौल भन्नु पछि भएन निराशा पैदा भयो अहिले सुषमा स्वराज आउनुभएको छ होइन एउटा माहौल बनेको छ अब यो भोलिका दिनहरूमा यसको उद्देश्य के हो त नेपाल सरकारमा वाम गठबन्धन अगाडि बढोस् होइन पार्टी एकता पनि होस् अगाडि बढोस् थायित्व होस् भन्ने चाहना हो र त्यही अनुसार गतिविधि भयो भने त्यो राम्रो कुरो भयो होइन अब त्यसमा दरार पार्ने खालको चाहिँ गतिविधिहरू भयो भने त को रूपमा यसलाई यो रूपमा रहेछ भने त भोलि त प्रकट भइहाल्छ त्यसले भोलिका दिनहरूलेका घटनाक्रमले यसलाई पुष्टि गर्छन् तर यसलाई हामीले किन शङ्काको नजर मात्रै लिएर हेर्नुहुन्न होइन किनभने भारतले स्वाभाविक रूपमा नेपालमा आफ्नो भूमिका त खोज्ने नै भयो चिनले पनि आफ्नो भूमिका खोज्छ नि सबैले आफ्नो भूमिका खोज्छन् किन अहिले पनि हामी स्वतन्त्र राष्ट्रको रूपमा उभिन अझै सकिरहेका छैनौँ हामी आर्थिक रूपमा आत्मनिर्भर होइन स्वतन्त्र राष्ट्रको हैसियतमा हामी पुगिसकेका छौँ त्योतिर दा अग्रसर छौँ हामी हिजोको तुलनामा हामी धेरै अगाडि बढिसकेका छौँ तर अझै हामी स्वतन्त्र राष्ट्रको हैसियतमा होइन हामी पुगिसकेका छैनौँ त्यो केही समय लिन्छ मलाई चाहिँ त्यो समयमा यस्ता उचार चढावहरू आशंका विश्वासहरू हुन्छ तर मानिस हिजोका दिनमा भन्दा बाह्य उपस्थिति हस्तक्षेप भन्छ नि त्यो झन् बढेर गएको छ हिजोका दिनमा भन्दा सुधार भएको होइन भन्छ होइन हस्तक्षेप त हेर्नु हिजो झन् चर्को थियो होइन बाहिर मिडियामा त्यति आउँदैन थियो आन्तरिक रूपमा त्यो हस्तक्षेप हुन्थ्यो होइन त्यसको एउटा व्यवस्थापन पनि हुन्थ्यो अहिले खुला समाज भयो नि त हिजो खुला प्रतिस्पर्धा समाज भयो होइन हिजो चाहिँ पञ्चायतकालीन स्थितिमा तपाईँले हेर्नु एउटा परिवेश थियो खुला परिवेशमा अर्को हुन्छ हिजो त व्यक्तै हुँदैन थियो थाहा नै हुँदैन थियो नि भित्र गएर चाकरी चाप्लुसी जे जे गरे पनि थाहा हुँदैन थियो भित्रभित्र सङ्घर्ष भयो भने थाहा हुँदैन थियो होइन राजा महाराजाले त चाप्लुसी चाकरी पनि गरे होइन सङ्घर्ष पनि गरे होइन तर त्यो धेरै थाहा हुँदैन थियो होइन आखिर 17 सालको घटना के हो त क्या घटना 17 सालको घटनालाई कसरी लियो हामी क्या होइन 17 सालको घटना त कसको कारणले भयो भन्ने कुरो हुन्छ नि त
अगर अन्तर्राष्ट्रिय समर्थन नभई त नेपालको हुने हरेक परिवर्तन अन्तर्राष्ट्रिय समर्थन त जरुरी छ तब साथसाथदेखि हेर्नु सबै परिवर्तन चाहिँ सकारात्मक नकारात्मक परिवर्तन अन्तर्राष्ट्रिय समुदायको त भूमिका छ त त्यसले मलाई लाग्छ त्यो अर्थमा चाहिँ के भने त्यो हामीले त्यसलाई बुझ्नुपर्छ भन्ने लाग्छ यो परिवर्तनको प्रक्रियामा चाहिँ त्यस्ता जटिलताहरू चुनौतीहरू आउँछन् र हिजो बन्द समाज त्यो थाहा हुँदैन थियो किन हामीले राजा महाराजाले के गरे कसो गरे भन्ने पनि त जम्मै थाहा छ नि कहाँ कहाँ के गरे कसो गरे कति चाकरी गरे खुसामत गरे होइन होइन बिपीलाई चाहिँ के भने त्यहाँ अपदस्थ गर्नुको लागि भित्रमा केहरू बाहिर दिए जस्तो भयो भने आखिर इन्डियाको पनि त्यसमा समर्थन नभए त त्यो घटना भएन किन बाहिर इन्डियाले चाहिँ बिपीको पक्षमा बोले पनि भित्री रूपमा समर्थन नभए त त्यो घटना हुँदैन थियो नि त त्यहाँ चिन भ्रमण गरेर बिपी कोइराला होइन चिन भ्रमण गरेर आइसकेपछि होइन माओसेतोसँग एक घन्टा अलग्गै कुराकानी गरिसकेपछि को परिवेशमा त्यो चाहिँ 17 सालको घटना भएको छ त्यसमा कतै न कतै त भारत त जोडिएकै छ होइन बाहिर जे व्यक्त भयो भने भित्री रूपमा के भनेको त अहिले ओपन समाज भएको समाज भयो भने खुला समाज भएको हुनाले यी कुराहरू सबै कुरा थाहा हुन्छन् जुन परिवर्तन भयो नि त्यो परिवर्तनमा क्रान्तिको मोर्चामा तपाईँले जुन संवाहकको भूमिका निर्वाह गर्नुभयो र त्यो भावनात्मक पक्ष पनि छ के जसरी त्याग गरी समर्पण गरी धेरै जनधनको क्षति भयो त्यो क्रान्तिकारी स्पिरिट बोकेका मानिसहरू अहिले तपाईँहरूको यो एकताको कुरा आएको छ सरकारमा जाने कुरा आएको छ अन्तत्वगत वा तपाईँहरूको जुन आफ्नोपन छ त्यो रहने छाँटकाँट देखिँदैन क्या यसो हेर्दाखेरि एमाले हिजो भन्नुहुन्थ्यो त्यो एमाले एमालेलाई जुन दृष्टिकोण तपाईँहरू राख्नुहुन्थ्यो अन्तत्वगत त त्यही मार्ग त्यही पथमा तपाईँहरू हिँड्दै हुनुहुन्छ यो के गर्ने बताउनुहोस् त यो कसरी त्यो कार्यकर्तालाई थुम्थुम्याउने कसरी त्यो भावनालाई समेट्नु होला देखिँदैन त्यस्तो अनि यस्तो हो यसमा हामीले अब केही इतिहासमा हामीले केही गल्ती गरेका छौँ र खालि सिद्धान्त र व्यवहारको पर्खाल खडा गरियो बिचमा पर्खाल खडा गर्यो क्या सिद्धान्त र व्यवहार त्यो पर्खालै हुँदो रहेछ राजनीति अलिक व्यवहारिक व्यवहार भने पहिला पहिला प्र्याक्टिस भाषाको प्र्याक्टिस हुन्छ ग्रामर भन्छ क्या ग्रामर त पछि बन्ने हो नि ग्रामर त पछि बन्ने होइन अब यतापट्टि आउँदा चाहिँ किन सिद्धान्त त पछि बन्ने हो नि व्यवहारकै उपज न हो सिद्धान्त व्यवहारकै संश्लेषण हो व्यवहारमा जे जे अभ्यास गर्छौँ त्यसको संश्लेषण चाहिँ के भने सिद्धान्त हो त्यसको चाहिँ पर्खाल जो खडा गरे सिद्धान्त भयो त्यो इन्टेलिजेन्स हो हामी हेर्दाखेरि हामी जस्तो दाहिने देब्रे खुट्टा चाल्दै अगाडि हिँड्छौँ नि होइन हिँड्नु पऱ्यो नि कहिले कहिले सिद्धान्त अगाडि हुन्छ कहिले व्यवहार अगाडि हुन्छ कहिले सिद्धान्त यस्तो हुनुपर्ने हो हेर्दाखेरि त एउटै दाहिने दाहिने मात्रै खुट्टा चालेर यात्रा हुँदैन देब्रे चालेर हुँदैन दाहिने देब्रे हुँदै जाँदा हुन्छ कहिले सिद्धान्त अलि अगाडि हुन्छ व्यवहार अलि पछाडि हुन्छ कहिले व्यवहार अगाडि हुन्छ सिद्धान्त पछाडि हुन्छ ए कहिलेकाहीँ सिद्धान्त फेरि अगाडि पछाडि भयो भने फेरि त्यसले फेरि त अर्को स्टेपमा त अगाडि भइहाल्छ नि होइन त्यसको व्यवहारको सैद्धान्तिकरण चाहिँ अगाडि भइहाल्छ यसरी बुझ्नुपर्ने त्यो ढङ्गले हामीले बुझाउन सकिएन वास्तव प्रशिक्षित त्यसरी गर्नु सिद्धान्त सिद्धान्त व्यवहार व्यवहार भन्ने एउटाले व्यवहार समाएर हिँड्ने व्यवहारवादमा फस्ने होइन अर्कोले सिद्धान्त समाएर सङ्कीर्णमा फस्ने जडतामा फस्ने होइन सिद्धान्त चाहिँ व्यवहारको प्रश्रसक हो नि त व्यवहारको बाधक त होइन व्यवहारको संश्लेषण सिद्धान्त हो यो कुरा हामीले ठिक ढङ्गले बुझाउन नसक्दा यी समस्या आएका छन् यो कुरालाई प्रचण्डले पनि स्वीकार्नु भएको छ अस्ति कुराकानी हुँदा उहाँले चाहिँ के भने मतलब यो शान्ति प्रक्रियामा आइसकेपछि जसरी साथीहरूलाई मैले बुझाएर होइन एकता बजार लानु पर्थ्यो त्यहाँ चाहिँ मैले अलि नसकेकै हो मेरो नपुगेकै हो भने उहाँ रियलाइज पनि गर्नुभएको थियो जो टुटफुट विभाजन भयो होइन त्यसले एउटा चाहिँ ठुलो क्षति पनि भयो होइन त्यो पहिल्यै संविधान सभामै संविधान बन्थ्यो नि त सबै एकजुट भएर बुझाइमा एकजुटता पैदा भयो त सब पहिलो संविधान सबै संविधान बन्थ्यो पहिलो संविधान सभामा संविधान नबनेको कारण खालि अरू मात्रै होइन माओवादीभित्रको बुझाइमा विविधता हुँदा संविधान नबनेको कुरो मुख्य आन्तरिक पक्ष मेन हुन्छ नि त होइन अब काङ्ग्रेसले कहाँ अवरोध गर्यो मधेसवादी दलले कहाँ अवरोध गर्यो अरूले कहाँ अवरोध गरे अलगहरू त्यो पनि हो तर मुख्य त आन्तरिक पक्ष हुन्छ आन्तरिक पक्ष नै हामीले ठिक ढङ्गले हल गर्न सकेनौँ त्यसलाई एकताबद्ध गर्न सकेनौँ भन्ने कुरो हो त्यसले मलाई लाग्छ कि होइन यो कुरो त अध्यक्षले रियलाइज गर्नुभएको छ र अब हामी आगामी दिनहरूमा चाहिँ के भने यसलाई ठिक ढङ्गले बुझाउने कुरो होइन मलाई चाहिँ हाम्रा साथीहरू जो अहिले बुझ्दै जानुभएको छ नि त हिजो अलग भएका साथीहरू पनि बुझेर होइन फेरि आइरहनु भएको छ एकताबद्ध हुनुभएको छ प्रचण्डको नेतृत्वमै गोलबन्द हुनुहुन्छ त्यो प्रक्रिया अगाडि बढिरहेकै छ मलाई चाहिँ ठिक ढङ्गले बुझाउने कुरोमा हाम्रो केही समस्या रहेको हो त्यो क्रान्तिकारी भावना बोकेका है त्यो बलिदानीपूर्ण स्पिरिट रहेका मानिसहरू जो हरेक कुरा त्याग गर्न तयार थिए
त्यो तीनलाई एकै ठाउँमा समेटेर हिँड्न सक्ने अवस्था बन्छ त मैले कथम भन्ने भाषा किन प्रयोग गरे भने कथम कदाचित तपाईहरुको पार्टी मिल्यो भने त्यो रहलान त्यो क्रान्तिकारी मानिसहरु त्यो छ त्यो पनि हामीले क्रान्तिको चाहिँ जुन छ नि एउटा क्रान्तिको मोडेल क्रान्ति भएसी भन्यो चिनिया मोडेल रशियन मोडेल भएसी बनेका कुरा मोडेल भन्ने कुरा हो त्यो सफल भएसी हुने मोडेलहरु हुन् अब क्रान्ति तपाईले हेर्नु हो भने मैले बारम्बार मैले भन्ने गरेको छु किन क्रान्तिको सन्दर्भमा पनि हामीलाई यान्त्रिक पढाइयो बुझाइयो क्रान्ति त बेलायतको पनि पुँजीवादी क्रान्ति हो कसरी भयो फ्रान्सको पनि पुँजीवादी क्रान्ति हो कसरी भयो जर्मनको पनि पुँजीवादी क्रान्ति हो नि त कसरी भयो अहिले विभिन्न देशमा पुँजीवादी क्रान्ति भएका छन् पुँजीवाद अब दक्षिण कोरिया नै भन्नु न के भन्ने के अब त्यो साम्यवादमै छ त त्यो त्यहाँ त पुँजीवादी क्रान्ति त भएको छैन जसरी चाहिँ उत्तर कोरियामा भयो त्यस्तो त भएको छैन भनिसके अब त्यसलाई के भन्ने कि अब पुँजीवादको विकास भइसक्यो भिन्न ढङ्गले होइन त्यसले गर्दा त्यसलाई मैले चाहिँ त्यसलाई यान्त्रिक रूपमा क्रान्तिलाई यान्त्रिक रूपमा बुझ्ने जुन सोचाइ छ नि समाजवादी क्रान्ति पनि विभिन्न छन् अब रुसमा एक ढङ्गले भयो चिनमा एक ढङ्गले भयो भियतनाममा एक ढङ्गले भयो होइन उता क्युबामा एक ढङ्गले भयो फरक फरक छ नि त भने फरक फरक चिजहरू हुन्छन् भन्ने कुरा हामीले त्यसलाई ठिक ढङ्गले चाहिँ बुझाउन सकेनौँ कि अनि हामी पूर्णतः फ्रान्सको क्रान्ति जस्तै हुनुपर्थ्यो बेलायतमा त पुँजीवादै भएको छैन अब होइन भन्ने हो त अब हामीले हो नि त फ्रान्सको क्रान्तिले विश्वव्यापी उथलपुथल गर्यो होइन तर बेलायतको जर्मन क्रान्ति अलिक फरक ढङ्गले भयो अहिले पनि विभिन्न ढङ्गले कतिपय कुराहरू दास व्यवस्थाहरू चाहिँ सबै विश्वमा थियो अब यो रोममा चाहिँ के नि स्पार्टको नेतृत्व विद्रोह भएर दास व्यवस्था चाहिँ त्यो रूपमा व्यक्त भयो अन्त अर्को ढङ्गले व्यक्त अमेरिका अर्को ढङ्गले व्यक्त आखिर त दास व्यवस्था त खतम समाप्त भएर गयो नि त होइन अब के भन्छ अब दास व्यवस्थै छ भन्ने त अब त्यसले गर्दा मलाई लाग्छ यसलाई क्रान्ति सम्बन्धी चाहिँ यान्त्रिक सोच होइन जो हामीले चाहिँ के अरे कम्युनिस्ट आन्दोलन जो रोपियो त्यसले गर्दा मान्छे फर्मुला खोज्छ एउटा मोडेलमा खोज्छ पहिले होइन कहाँ नेपाली क्रान्ति यही मोडेल हो अब अहिले प्रचण्डले जे अभ्यास गर्नुभयो अब हामी त यताउति कमजोरी यो सबै कमजोरी नभएको भए यो यहाँ आइपुग्ने थिएन भन्ने कुरो प्रचण्डमा यी कमी कमजोरी नभएका जो जनताले अहिले विभिन्न ढङ्गले जो प्रश्न उठाउने गर्छ यदि त्यस्तो नहुन्थ्यो भने के हुन्थ्यो क्या प्रचण्ड त्यति लचकता नभएर त्यो ढङ्गले नगएको भए के हुन्थ्यो होला क्या शान्ति प्रक्रियामा आइसकेपछि माओवादी आन्दोलन के हुन्थ्यो भन्ने यताहरू पनि हामी सोध्न सकिन्छ नि त इतिहासका घटना नकारात्मक घटनाहरू छैनन् हाम्रो होइन यसलाई त पनि यही मोडेल हो एउटा होइन नेपाली क्रान्तिको मोडेल पुँजीवादी क्रान्तिको मोडेल यही हो होइन यसै गरी गयो अब भोलि अर्को चाहिँ अर्को ढङ्गले गएको छ एक्काइसौँ शताब्दीमा संसारमा वामपन्थीहरू हुन खोज्ने कम्युनिस्टहरू भनिने कम्युनिस्ट पक्ष बडा रक्षात्मक अवस्थामा बडा निरीह अवस्थाबाट गुज्रिरहेको छ तपाईँले केही देशको उदाहरण दिनु ती देशहरू बाहेक तपाईँले क्युबा दिनुभयो उत्तर कोरिया चिनकै पनि उदाहरण दिन सकिएला केही फाटाफुट्टा अलिकति उपस्थिति छ तर बडा अप्ठ्यारो अवस्था छ त्यसका बावजुद पनि नेपाली जनले एउटा विकल्पको रूपमा वामपन्थ एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने भन्ने पक्षलाई बहुमत विकल्पको रूपमा खडा गर्यो तर यो घटनाक्रम यसो हेर्दा भोलि तपाईँहरू एउटा पार्टी बनाउन सक्नु भएन सबल सरकार भएन जसले विकासलाई जोडेर नेपालीको चाहनालाई सम्बोधन गर्न सकेन अनि काहीँ न काहीँ सार्वभौम सत्ता सम्पन्न हामी नेपाली सार्वभौम एउटा स्वतन्त्र राष्ट्र हो भन्ने आभास प्रदान गर्न सक्नु भएन भने त तपाईँहरू असफल हुनुहुने भयो त्यसको अर्थ फेरि विकल्पको रूपमा त्यो दुत्कारिएको पक्ष काङ्ग्रेस फेरि काहीँ न काहीँ म अब हाम्रो आयो भनेर खाने भयो यो स्थिति जुन छ नि यो घटनाक्रमलाई यसो हेर्दाखेरि त्यो नेपाली जनको भावना किन पोखियो कसरी यसरी आयो भनेर तपाईँहरूको बुझाइ अलिक बताइदिनुहोस् त दर्शकलाई कङ्ग्रेसमा त अब आउँदैन हेर्नुहोस् अब त्यो त हामी एकदम क्लियर हुनु फेरि पावर कङ्ग्रेसमा आउँछ कि होइन अब त्यो सम्भव छैन मान्छे भन्छन् भोलि नै तपाईँ भोलि र तपाईँहरूको बिचमा मेल हुँदैन काङ्ग्रेससँग मिलेर काङ्ग्रेस देश चाहिँ दुर्घटनातिर जान्छ त्यो कङ्ग्रेसको पनि कन्ट्रोलमा रहँदैन कङ्ग्रेसको हातमा रहँदैन बुझ्नु पऱ्यो जनतामा जो निराशा पैदा हुन्छ त्यो निराशाको फाइदा प्रतिगामीहरूले उठाउँछ अहिले पनि तपाईँ चलखेल गरिरहेका छन् राजा ज्ञानेन्द्र अहिले पनि दाउ हेरिरहेका छन् नि त त्यो असन्तुष्टि आक्रोश आवेग त्यस्तो एउटा परिस्थिति सिर्जना भयो भने त्यसको फाइदा यिनले नेपोलियनलाई चाहिँ फ्रान्समा नेपोलियनलाई किन राजा बनायो क्या जहाँ राजालाई चाहिँ के हो नि होइन त्यहाँ चाहिँ के भने सार्वजनिक मतलब रूपमै चाहिँ के भने फाँसीको सजाय दिएर गयो जहाँ फ्रान्समा पछि गएर नेपोलियनलाई नि किन बनापार्टलाई राजा बनायो त
जो अव्यवस्था पैदा भयो पुंजी फ्रान्सको क्रान्तिपछि जो अव्यवस्था अराजकता पैदा भयो त्यसलाई नेपोलियनले कन्ट्रोल गर्यो आखिर त पश्चिमगामी शक्तिलाई पनि आखिर त गर्दछ नि त भोलि नेतृत्व असफल भयो भने सम्हाल्न सकेन हामीले सम्हाल्न नसक्दा त चिजहरू आउँछन् सत्र सालकै घटना हेरौँ होइन त्यो त कङ्ग्रेसले जिम्मा लिनुपर्छ सत्र सालको घटना त अर्को कङ्ग्रेसले पुष्टि भयो उसले आफूभित्र चाहिँ एकता पनि कायम गर्न सकेन होइन उसको राष्ट्रिय अन्तर्राष्ट्रिय पद ठिकसँग गर्न सकेन जसको परिणाम त्यो भयो होइन उसले चाहिँ 7 सालको परिवर्तन हुँदा जुन दिल्लीमा गएर सम्झौता गर्यो होइन त्यो सम्झौताले पनि त त्यसको नकार्ने पक्षहरू पनि त छन् नि त्यसका होइन त्यसको ठुलो विरोध पनि भयो त्यसरी मलाई लाग्छ के हो त भने अब नेपालको सन्दर्भमा त्यो हो यहाँ तपाईँले ठिक कुरा उठाउनु मैले भन्न चाहेको कुरा पनि थियो एउटा खास गरी कम्युनिस्ट पार्टीको सबभन्दा गुटहरू होइन गुटहरू चाहिँ कम्युनिस्ट पार्टीको सबभन्दा चाहिँ समस्या हो होइन अहिले चाहिँ जे जे घटना विश्वव्यापी र कम्युनिस्ट आम जे भयो गुटहरू भएपछि के हुन्छ नयाँ संश्लेषण हुँदैन नयाँ निष्कर्ष हुँदैन अपुरो हुन्छ त्यो बाँधे बाँधे जाए त्यो तत्त्वबोध बाद विवाह भएपछि निष्कर्ष निकाल्ने भएपछि गुटहरू भएपछि स्वार्थ सम्भव हुन्छ त्यो होइन त्यहाँ विचार राजनीति सहायक बन्दै जान्छ स्वार्थहरू अगाडि आउँदै जान्छ अनि त्यो फेरि नयाँ संश्लेषण हुन पाउँदैन होइन त त्यो पनि एउटा हानिकारक छ जस्तो माओवादीको अर्थ हामी चाहिँ बरु यो पार्टीलाई चाहिँ यो रूपमा गुट उपगुट बनाएर चलाउनु हुन्छ विघटन गरौँ भन्नेको अर्थ के हो कि यसरी हुँदो रहेछ भन्ने कुरो होइन एमालेभित्र जो अहिले गुटबन्दी चलिरहेको छ तपाईँ हेर्नु भने अब यो कति खतरनाक छ त्यहाँ पनि माओवादीभित्र उपगुटहरू बनिरहेका छन् होइन स्वार्थ समूहहरू बनिरहेको छ एमालेभित्र कहाँ विचारको कहाँ अन्तर छ विचारको अन्तर के छ त अन्तर केही पनि छैन के अन्तर छ त एमालेभित्र विचारमा के अन्तर छ त एउटै डकुमेन्ट छ माओवादी के अन्तर छ तर स्वार्थ समूह भन्छन् यसले के अरे कम्युनिस्ट आन्दोलनलाई नयाँ संश्लेषण नयाँ निष्कर्षमा पुग्नु दिँदैन वाद प्रतिवाद संवादको नयाँ निष्कर्ष भने चाहिँ के नयाँ चिज हो त्यो न त्यहाँ वादमा वादका कुरा पनि हुन्छन् प्रतिवादका कुरा पनि हुन्छन् त्यहाँ सकारात्मक कुराहरू संश्लेषण हुने कुरो होइन त्यो हुन पाउँदैन अनि चिजहरू अगाडि बढ्दैन त्यसैले मलाई लाग्छ के हो भने कम्युनिस्ट आन्दोलन एउटा गुट हो जो बन्ने अनि गुटहरू चाहिँ स्वार्थ समूह बदलिने त्यही चिनमा के भयो रुसमा के भयो चिनमा लिन प्याओले चाहिँ किन माओको आफ्नै गुटको मान्छेले माओको हत्यासम्म गरेर चाहिँ अध्यक्ष बन्न खोज्नेका घटना देख्यौँ हामीले स्टालिनकै नेतृत्वमा चाहिँ किन अगाडि बढ्यो क्रुसचेभले चाहिँ किन स्टालिनको विरुद्धमा मृत्युपछि भयो नि त के हुँदो रहेछ गुटले के गर्दो रहेछ भित्रभित्र त के भने गुट हो नि त्यस्तो चाहिँ एकतर्फी एउटा चाहिँ एकतर्फी प्रभाव हुने होइन एकतर्फी ढङ्गले चाहिँ किन डिल गर्ने होइन एउटा गोला मात्रै अस्ति स्वीकार अर्कोको अस्ति स्वीकार नगर्ने कुरो जाँदा त त्यसले भित्रैबाट चाहिँ जन्माउँदो रहेछ नि दुश्मन त होइन रुस चिनका घटनाले त हामीलाई बताएन र त्यसैले मलाई लाग्छ किन कम्युनिस्ट आन्दोलन कमजोर हुनुको पछाडि यसले सफलता हासिल यो चाहिँ के भने संश्लेषणको प्रक्रिया नहुनु गुटहरू हुनु हो अनि थाही गुट हुने अनि स्वार्थ समूह बदलिने अनि नयाँ संश्लेषण हुँदैन स्टालिनले जे जे गर्नुभयो स्टालिनले कयौँ कुरा ट्रस्कीले उठाएको कुरा नि त ठिक थियो होला स्टालिनको कुरा पनि ठिक थियो होला मूलभूत रूपमा ट्रस्कीले उठाएको कुरा पनि जम्मा बेठिक थिएन नि त होइन भने त्यसलाई चाहिँ बहस गरेर एउटा संश्लेषणमा पुर्याउँदै नेतृत्व गर्न सकेको भए अहिले कम्युनिस्ट आन्दोलन अगाडि बढिरहन्थ्यो होइन अब त्यो नसक्दा चाहिँ के हो त नि आखिर त दुर्घटना भयो विश्व घटनाबाट नेपालका कम्युनिस्टहरूले गुट गुट हुँदासम्म त्यो कम्युनिस्ट पार्टी नै हुँदैन भने मेरो म चाहिँ त्यहाँ गुट हुँदा होइन स्वार्थ समूह हुन्छन् गुट बन्छन् भने होइन त्यो कम्युनिस्ट पार्टी नै हुँदैन कि भयो त्यो पुँजीवादी पार्टी पार्टीमा गुट हुन्छ हुनुपर्छ फेरि पुँजीवादी पार्टी गुट नभए चल्दैन जति गुट हुन्छ उति त्यो सबल हुन्छ क्या कि त्यहाँ संश्लेषणको जरुरी हुँदैन त्यहाँ संश्लेषणको जरुरी हुँदैन क्या त्यसले कम्युनिस्ट पार्टीमा संश्लेषणको जरुरी हुन्छ त्यसबाट विकास हुने कुरो उनीहरूले मुख्य कुरो विचार हो नि कम्युनिस्टहरूको त अस्त्र भनेको विचार हो विचार नै नयाँ अब नबने त अनि के लिड गर्ने विचारकै बन्द्या गर्नु नि होइन बहस छलफल भएर नयाँ निष्कर्षमा नपुग्ने अनि गुटहरू चलिरहने अनि त्यो गुटहरू स्वार्थ समूह तपाईँले अहिले हेर्नु भने माओवादीभित्र विभिन्न छन् विभिन्न नेताहरू उपगुटहरू यो यात्रु रूपमा देखिएका छन् होइन अब त्यहाँ के छ त फरक त विचार त एउटै हो सबैले प्रचण्डलाई नेतृत्व मानेकै छन् विचार त्यही छ होइन तर त्यहाँ छन् ती अब एमालेभित्र पनि जबरजस्त छ तपाईँको के छ त एउटा यो एङ्गलबाट आफूलाई अलिकति प्रजातन्त्रवादी अर्थात् लोकतन्त्रवादी डेमोक्राट भन्नेहरू के भन्छन् भने संसारमा कम्युनिस्ट भनिनेहरू चाहिँ बडा यस्तो अवस्थामा छन् हाम्रो देशमा नेपाली जनले कम्युनिस्ट भन्नेहरूलाई जसरी मत जाहेर गरेका छन् जुन गौरवपूर्ण उपस्थिति छ यो चाहिँ विश्वका मानिसहरूका लागि यो चाहिँ चिडियाखाना जस्तो देश हुने भयो यसो हेर्न जाउँ न कस्ता मानिसहरू छन् त्यो कम्युनिस्टहरूलाई अहिले पनि मत जाहेर गर्छन् 21 शताब्दीमा के भयो भनेर काहीँ न काहीँ रिसर्चरहरूका लागि उपयुक्त स्थल हुने भनेर व्यङ्ग्य गर्दा होइन 17 सालपछि कम्युनिस्टहरूले विचारधारात्मक रूपमा जो विकास गरे त्यो अद्वितीय छ भन्ने बुझ्नु पर्यो
मदर भण्डारीले अगाडि सारेको जनताको बहुदल जनवादलाई हामीले एकदम त्यसलाई नका त्यतिकै पन्छाइदिन पनि मिल्दैन. त्यो बेलाको कम्युनिस्ट आन्दोलन कुन स्थितिमा थियो हैन, के कारणले आयो भन्ने कुरा छ नि. त्यसका पछाडि मर्ममा पनि पीडाहरू छन्. पछिल्लो दिनमा जनयुद्धको विकास प्रक्रियामा प्रचण्ड पथको रूपमा जो विचारको संशोधन गरेर माओवादी अगाडि बढ्यो, त्यसले पैदा गरेका तरङ्गहरू, त्यसले पैदा गरेका सफलताहरू होइन परिणतिहरू हामी देखिरहेका छौँ नि त. मतलब यी चिजहरू भनेको कम्युनिस्टहरू अगाडि वैचारिक रूपमा अगाडि बढेर यो भएको हो. मदन भण्डारीको योगदानलाई तपाईँ सामान्य रूपमा त्यत्तिकै गर्न सक्नुहुन्न क्या. मैले नजिकबाट मदन भण्डारी चिन्छु. त्यसकै 48-49 सालतिर म काठमाडौँ जिल्लाको सेक्रेटरी थिएँ. उहाँसँग त्यो कामको सन्दर्भमा भेटघाट भयो त्यहाँ होइन. उहाँ इमान्दार नेता हो होइन, इमान्दार नेता हो होइन, वैचारिक अलिक सार्पनेस भएको नेता हो. त्यसले दुनियाँले नि त मान्या छ. त्यस्तै गरी प्रचण्ड पनि तपाईँले हेर्नुभयो भने होइन, जसरी एउटा चाहिँ के भने वैचारिक राजनीति संशोधन गर्दैमा अगाडि बढ्नुभयो होइन. त्यो त किन, यो त ठुलो पुँजी भएर यो भएको हो. वैचारिक पुँजी भएर यो यहाँ कमिसन अगाडि बढेको. यदि वैचारिक पुँजी हुँदैन थियो अन्त त्यस्तो हुन सकेन. वैचारिक विकास जसरी हुनु पर्थ्यो अन्त हुन सकेन र पछाडि पऱ्यो नि त होइन. अब नेपालमा त्यो हुँदैछ होइन, त्यो हामीलाई सुखद कुरो हो. एमाले र माओवादी एक ठाउँमा आइसकेपछि नयाँ संहालेसन हुन्छ क्या. अब यसले पूर्णता हुने कि माओवादी पनि एक्लै पूर्णता छैन, एमाले पनि पूर्णता छैन. दुईवटाको बिचमा छलफल बस्छ, नयाँ निष्कर्ष जो पुग्छ त्यो चाहिँ के भने विश्व कम्युनिस्ट आन्दोलन एउटा नयाँ विचार हुन्छ. त्यसले ठुलो तरङ्ग पैदा गर्छ. त्यसमा चाहिँ के भने बढी प्रतिक्रियावादी बढी आँटिएका त्यहाँ छन्. कतै यिनीहरू नयाँ विचार दिएर फेरि विश्वव्यापी रूपमा एउटा प्रभाव पार्ने हुन् कि, किन एउटा देशमा चाहिँ फेरि नयाँ विचार अगाडि छ त्यसले प्रभाव त पार्छ नि त. त्यो हिसाबले मलाई लाग्छ के भने अहिलेको माओवादी र एमालेको बिचको जो एकता छ यसलाई खालि कुर्सीको होइन, संसदको होइन, प्रधानमन्त्री बन्ने कुरो मात्रै होइन, एउटा वैचारिक विकासको राम्रो सम्भावना आधारहरू छन्. मलाई लाग्छ त्यो एमालेभित्र पनि त्यसका आधारहरू छन्, माओवादीभित्र आधार छन्. त्यो बहस छलफलले नयाँ निष्कर्षमा पुर्याउँछ. र त्यस अर्थमा चाहिँ किन कम्युनिस्ट आन्दोलन खालि म्युजियमको रूपमा हेर्न आउनेको अर्थमा होइन क्या. यसले एउटा नयाँ चिज दिँदैछ, त्यस अर्थमा यसमा यसप्रति विश्वव्यापी रूपमा एउटा आकर्षण पनि छ. त्यस अर्थमा चाहिँ यसलाई बुझ्नुपर्छ मलाई लाग्छ. म अब कार्यक्रमको अन्तिमतिर आएँ कि. तपाईँले एउटा महत्त्वपूर्ण विषय के उठाउनुभयो भने, यदि वामपन्थीहरू एक ठाउँमा उभिएनन् भने यसको असफलताको लाभ काङ्ग्रेसलाई हुने होइन कि. काङ्ग्रेस त असफल भइ नै सक्यो, अब काङ्ग्रेस फेरि पुनर्स्थापित हुने त्यो ठाउँ ग्रहण गर्न सक्ने अवस्थामा जाँदैन, अर्को ठाउँमा प्रवेश गर्छ राजनीतिले भनेर जो भन्नुभयो नि. तपाईँले त्यो ट्याक्टिकल्ली मात्रै भन्नुभयो कि यो काहीँ न काहीँ यो वामपन्थीहरू एक ठाउँमा उभिउन् भन्ने दृष्टिकोणका साथ मात्रै भन्नुभएको कि साँचो माने रणनीति कुरा हुन्छ नि. नियम हो क्या, समाजलाई अगाडि बढाउन नसकेपछि कि त अगाडि बढाउनेले नेतृत्व गर्नु पऱ्यो. अगाडि बढाउनेले नेतृत्व गर्न सक्यो भने त पश्चिमको घात सोध्दै जान्छ. नियम हो नि, कहाँ जान्छ त, अन्त कहाँ जान्छ क्या. होइन कि त अग्रगामी नेतृत्व गर्नु पऱ्यो, होइन भने रातारात त कुनै अर्को पलाउँदैन नि होइन. रातारात त कुनै एउटा पार्टी आएर हुँदैन त. त्यसले मलाई लाग्छ के हो भने त्यो भयो भने जुनसुकै देश भयो नि तपाईँ हेर्नुहोस्, त्यसो भयो भने त्यसले चाहिँ फाइदा चाहिँ किन पश्चिमगामी शक्तिहरू लिएको छ. स्थिरता नहुँदा त्यसलाई ठिक दिशातिर नजाँदाखेरि होइन, हामी त देख्छौँ इन्डिया पाकिस्तानमै त हामी देख्छौँ. इन्डिया र पाकिस्तानकै तुलना गरौँ न हामी होइन. इन्डिया कसरी गयो, पाकिस्तान कसरी गइरहेको छ होइन, त्यसले पनि देखाउँछ. त्यसले मलाई नियम हो यो, ठिक ढङ्गले हामीले अगाडि बढाउन सकेनौँ भने होइन भोलि चाहिँ दुर्घटना हुन्छ. दुर्घटना हुँदा फाइदा पनि कसलाई हुन्छ क्या. अग्रगामी शक्तिको दुर्घटना भयो भने त्यसको फाइदा कसलाई हुन्छ, पश्चिमगामीलाई हुन्छ. पश्चिमगामी शक्ति त्यही रूपमा आउँछ भन्ने कुरो होइन. त्यही रूपमा फेरि आएर भोलि ज्ञानेन्द्र आएर ट्याक्क गएको कुर्सिया भने राजा हुने भन्ने त्यो पनि बेकार कुरो हो. त्यो अर्को रूप ग्रहण गर्छ, अर्को अर्को परिस्थिति भन्छ, अर्को स्वरूपमा पश्चिमगामी शक्ति अगाडि आउँछ होइन. अहिले हामीले त्यही राप्रपालाई देखेर त्यही ज्ञानेन्द्रलाई देखेर तिनै आउँछन् भन्ने कुरो होइन. तिनीहरू त च्याप्टर क्लोज भइसक्यो, त्यो उनीहरू आउँदैन. त्यो क्लियर भयो हुन्छ, अब नयाँ ढङ्गले आउँछ क्या. यसलाई कसरी हल गर्ने त भन्दा कि अग्रगामी सोच भएको नयाँ शक्ति एकैचोटि आएर लान सक्दैन. भनेपछि के भने अनि त्यही पश्चिमगामी सोच भएकै शक्तिले विभिन्न नारा दिएर होइन जनताको असन्तुष्टिहरूलाई होइन निराशाबाट फाइदा लिएर उसले चाहिँ अगाडि बढाउँछ. जनताले पनि ठिकै, अब के गर्ने त भएन त, अब के गर्ने, जेसुकै होस् भन्ने पुग्छ नि त. म कार्यक्रमको ठ्याक्कै अन्तिममा एउटा इनसर्टमा मात्रै जवाफ दिनुहोस् है त. तपाईँहरूको समग्रमा देश सबै क्षेत्र पकडमा आएको देखिन्छ कि, अर्थात् तपाईँहरूले काहीँ न काहीँ आफूलाई स्थापित गर्नुभएको छ. तर यो दुई नम्बर प्रदेश चाहिँ छोडिदिनु भयो है. यो सबै घटनाक्रम यो हेर्दाखेरि, राजनीतिक घटनाक्रम हेर्दा, क्षितिजमा हाम्रो राजनीतिको एउटा स्थिरतातर्फ कि फेरि पनि अस्थिरता भन्ने प्रश्न जीवित रूपमा रहिरहेको छ कि.
त्यो दुई नम्बर प्रदेश र यो राजनीतिक स्थिरतासँग जोडिएको विषयलाई छोटकरीमा बताइदिनुस् त। हामीले मधेसको समस्यालाई अझै ठीक ढंगले सम्बोधन गर्न सकिरहेका छैनौ। पहिले आन्तरिक पक्ष नै प्रधान हुन्छ कि अरूलाई दुःख दिएर हुँदैन तपाईँले अरूले चलखुले गर यसो गर उसो गर यता गर उता गर त्यो सहायक पक्ष हो मुख्य पक्ष भन्दा आन्तरिक हो नि त। हामीले मधेसका मुद्दाहरूलाई ठिक ढङ्गले सम्बोधन गरेर त्यसलाई एकताबद्ध गर्न सकिरहेका छैनौँ होइन त्यसको परिणाम मधेसमा चाहिँ हाम्रो जनमत किन कमजोर भयो प्रष्ट देखियो नि त। हामीले त्यसलाई ठिक ढङ्गले ह्यान्डल गर्न सकिरहेका छैनौँ हाम्रो पुगेको छैन होइन। पछिल्लो माओवादी र माओवादीप्रति अलिकति पोजिटिभ थियो मधेस अब एकता गरिसकेपछि के हो नि त्यो मधेसमा फेरि भ्रम भयो ए माओवादी चाहिँ के भने होइन फेरि चाहिँ के भने ए एमालेप्रति जो बायसनेस थियो उनीहरूको त्यो जोडिएर माओवादी अलिकति थोरै जोडिन गयो होइन अहिले माओवादी मधेसमा जति सिट आउनु पर्थ्यो त्यो आएन होइन। मलाई लाग्छ के भने त्यसलाई मधेसको समस्यालाई हामीले पाहाडमा त जनमत आयो मधेसमा किन आएन भने एउटै जनता हो नि त हामी कता ढल्क्यौँ भन्ने कुरा आउँछ क्या होइन। त्यसले हामीले ठिक ठाउँमा उभिनु पऱ्यो न हामी पाहाडको पक्षमा उभिँदा उभिएर मधेसको समस्या न मधेसको पक्ष पाहाडको समस्या ठिक ठाउँमा निष्पक्ष स्वतन्त्र भएर उभिनु पऱ्यो नि। मधेसी जनतामाथि सदिउँदै उत्पीडन भयो मधेसीलाई मान्छेमा काउन्ट हुँदैन थियो आज उनीहरूले सङ्घर्ष गर्दा गर्दा यसमा त माओवादीको महत्त्वपूर्ण योगदान छ। मधेसी राष्ट्रिय मुक्ति मोर्चा बनाएर माओवादीले जो सङ्घीयताको जो आफ्नो पार्टी संरचना अभ्यास गर्यो होइन यसमा महत्त्वपूर्ण योगदान छ त्यो कुरो मधेसी जनताले बुझेको पनि छ। तर पछिल्ला दिनहरूमा हामीले जसरी त्यसलाई पहिलो अन्तरिम संविधान बनाउँदा सङ्घीयता शब्द हामीले राखेनौँ किन त्यहाँ चाहिँ काङ्ग्रेसको चाहिँ सहमति गर्दा गरे त्यसले त्यसबाट ठुलो भ्रम सिर्जना भयो। मलाई लाग्छ मधेसका समस्याहरूलाई ठिक ढङ्गले समाधान गर्नुपर्छ मधेसी जनतालाई बराबरीको हैसियतमा उनीहरूलाई अहिले त अहिले पनि तपाईँ मधेसका कयौँ जिल्ला रौतहट अब सूचकाङ्कमा धेरै पछाडि छ त अहिले पनि मधेसमा गाउँमा गयो भने यस्तो छ तपाईँको देख्दा चाहिँ होइन हुन त सुगम छ नि सबै कुरा सुगम छ सबै कुरा छ तर त्यस्तो छ किन छ त भने राज्यबाट त उपेक्षित भयो होइन त्यति सुगम भइसक्यो धेरै विकसित हुनुपर्ने हो नि सुधार निरन्तर है काहीँ न काहीँ करेक्सन गर्नुपर्ने यसको यसको चाहिँ नीतिगत रूपमा नै खास गरी संविधानमा नै अब यसलाई केही न क्या मधेसी दलहरूले उठाएका मागहरू कति सही छन् कति गलत छन् आफ्नो ठाउँमा छ तर त्यहाँको जनताको मनोविज्ञानलाई त्यहाँको जनता भावनालाई यथार्थ चाहिँ हामीले समेट्नु त सक्नु पऱ्यो नि त। जनताले लिएर हिँड्नु पऱ्यो खालि मधेसी नेतालाई दुःख दिएर अरू छिमेकीलाई दुःख दिएर मात्रै हुँदैन हाम्रो कमजोरी कहाँ हो त्यहाँ करेक्सन गर्नु पऱ्यो क्या। हस् कार्यक्रममा आइदिनु भयो फेरि कतिपय विषय उठ्न सक्थ्यो तर समयले साथ दिने यतिसम्म हस् यहाँलाई धन्यवाद छ है धन्यवाद। आदरणीय दर्शकवृन्द उहाँ थियो हरिबोल गजुरेल नेकपा माओवादी केन्द्रका नेता प्रतिनिधि सभा सदस्य पछिल्लो स्थिति पर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार।